शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा दीन मस्तिष्क का निमित्त दीन शिक्षा। नमस्कार, म प्रवीण लामिछाने त्रिभुजीय शिक्षा को आज को इस एपिसोड में यहाँलाई स्वागत छ। त्रिभुजीय शिक्षा आत्मशिक्षा अंतर्गत आर्ट अफ ग्रोइंग, जीवन में स्वस्थ और प्रसन्न कसरी रहने विषय में आज हामी चर्चा गर्ने छौं। स्वास्थ्य संबंधी शारीरिक र मानसिक रूप में स्वस्थ रहनुलाई स्वास्थ्य भनिन्छ। यदि हामी शारीरिक रूप में मानसिक रूप में स्वास्थ्य छैनौ भने जीवन में कुनै पनि काम गर्न सक्दैनौ र सफलता गर्न पनि सक्दैनौ। साच्चै नै भन्दाखेरि हाम्रो जीवन एकदम अस्तव्यस्त हुन्छ स्वास्थ्य भएन भने। स्वास्थ्यको लागि हामीले धेरै कुरा गर्नुपर्ने आवश्यकता देखिएको छ। वर्तमान परिस्थितिमा जुन रोगीहरूको भिड देखेको छ, रोगीहरूको एउटा अखाडा खडा भएको छ, यसले हेर्दाखेरि साँच्चै नै स्वास्थ्य भन्ने कुरो हराइसकेको छ। स्वास्थ्य कहाँ खोज्ने त? अस्पताल, डाक्टरकोमा बिरामीको भिड लागेको छ, के त्यसरी स्वास्थ्य खोजिन्छ र? पक्कै पनि खोजिन्न होला। प्रकृतिलाई निर्भर हुने गरी हामीले जीवनशैली चेन्ज गर्यो भने पक्कै पनि स्वास्थ्य आउनेछ। खानपान, सात्विक आहार पनि कसरी गर्ने त? कम खानु, आधा पेट खानु, सुपाच्य भोजन प्रयोग गर्नु, यसले गर्दा पनि स्वास्थ्य हाम्रो आर्जन हुन्छ। अर्को कुरो निन्द्रा, सुत्नु, समयमा सुत्नु। शरीरको लागि 8 घन्टा निन्द्रा आवश्यकता हुन्छ। सुत्ने भनेको दिउँसो र 10 बजे बिहानको 8 बजेसम्म होइन, पक्कै पनि रातिको समयमा 9 बजे सुत्ने, 5 बजे उठ्ने ब्रह्म मुहूर्तमा। यसरी हामीले दिनचर्या सुधार्दै गयो भने र स्वास्थ्य अवश्य नै एउटा मनुष्य निरोगी हुनेछ। आजको समय हेर्दा जुन विज्ञानले एउटा विकास गरिरहेको छ, प्रगति गरिरहेको छ, यसले गर्दा मान्छे साँच्चै नै सुविधा भोगी भएर आलस्य जीवन, निष्क्रिय जीवन बिताइरहेको छ, जसले गर्दा सर्ने रोगभन्दा पनि नसर्ने रोगको विकास अत्याधिक मात्रामा भएको छ। जस्तै एउटा 25 वर्षको मान्छेलाई ब्लड प्रेसर भएको, त्यसपछि आउँछ सुगरको, विगत मैले 25 वर्षदेखि सुगरको औषधि खाइरहेको छु भनेर जुन मान्छेहरूले भन्छन् कि यसरी स्वास्थ्य आउँछ त, के औषधिले साँच्चीकै स्वास्थ्य दिएको हो त? अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि स्वास्थ्य विषयमा न सरकार गम्भीर भएको छ, न हामी नै स्वयं आफै गम्भीर भएका छौँ। स्वास्थ्य खोजिन्छ त औषधिबाट, वरिष्ठ डाक्टरहरू, चिकित्सकहरूबाट हामीले स्वास्थ्य खोज्न भट्किरहेका छौँ। ठुला ठुला अस्पताल, ठुला ठुला डाक्टर कहाँ छन् भनेर खोजिरहेका छौँ। यसरी स्वास्थ्य खोज्न पक्कै पनि आउँदैन होला। स्वास्थ्य त स्वयंमा छ। प्रकृतिले हामीलाई निःशुल्क औषधिको व्यवस्था गरिदिएको छ। हामीले त मनुष्यले त साँच्चीकै भन्ने हो भने हाँस्न समेत बिर्सिसकेका छ। प्रकृतिले दिएको औषधि हाँस्यो भने कति प्रसन्नता हुन्छ भन्ने विषयमा हामीले चिन्तन गरेका छैनौँ। दोस्रो कुरा आउँछ हामीले पानी। पानी पनि एउटा औषधि नै हो। पानी समयमा नपिउने, पानी कति खानुपर्छ भन्ने विषयमा पनि हामीलाई खासै ज्ञान नभएको। पानी खानुभयो भने कसैलाई सोद्धाखेरि मैले पानी खाएँ 1 गिलास, दिनभरिमा 1 गिलास पानी खाएको भन्ने। हाम्रो शरीरलाई कति पानी आवश्यकता छ यस विषयमा पनि कुनै ज्ञान छैन। यसरी प्रकृतिले दिएका कुराहरू हामीले उपभोग गर्न सकेका छैनौँ। दोस्रो कुरो, हामीले औषधिबाट स्वास्थ्य र डाक्टरहरूबाट स्वास्थ्य खोजिरहेका छौँ। यो अवस्थामा भन्दाखेरि साँच्चै नै यसरी नै जाने हो भने पछि एउटा रोगीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्नेछ र यसको मासले हाम्रो पारिवारिक समस्या एकदम नराम्रो तरिकाले निम्तिने छ। स्वास्थ्यले गर्दाखेरि हाम्रो जीवनमा ठुलो असर परिरहेको छ। स्वास्थ्य भएन भने जीवनमा अनेक समस्याहरू आइपर्छन्। एउटा मान्छे बिरामी भयो भने घरका सम्पूर्ण मान्छेलाई समस्या हुन्छ। तपाईँको दैनिक जीवनमा अप्ठ्यारा समस्याले घेरिनु हुन्छ। समस्याले घेरेपछि तपाईँको आर्थिक अवस्था कमजोर हुन्छ, पारिवारिक समस्या उत्पन्न हुन्छ, बेलैमा शरीरलाई स्वस्थ गराउन सकेन र आफू पनि निरोगी हुन सकेन भने तपाईँलाई भविष्यमा
र वर्तमान जति अप्ठ्यारो हुनेछ हामीले कल्पना गर्नु भन्दा पनि परको हुनेछ। एउटा सानो उदाहरणको लागि म स्वास्थ्य क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छु। त्यहाँ विभिन्न किसिमका बिरामीका कुरुवा र अभिभावकहरू आउनुहुन्छ। भन्दाखेरि दिनभरि काम गर्ने, बेलुका परेपछि रक्सी अत्याधिक मात्रामा प्रयोग गरेर सुत्ने, दैनिक यस्तै अवस्थामा गर्दै जाँदा लामो समय गर्दै जाँदा शरीर अस्वस्थ हुन्छ, बिग्रिँदै जान्छ। शरीरले सकेसम्म धान्न खोज्छ, नसकेपछि शरीर बिरामी हुन्छ, बिमार शरीरमा बिमार उत्पन्न हुन्छन् र त्यो व्यक्ति विभिन्न रोगका समस्याहरूले घेरिएर अशक्त हुन्छन् र बिरामी भएको खण्डपछि अस्पताल आउँछन्। अस्पताल आउँदाखेरि सायद आर्थिक अवस्था कमजोर छ, कमाउने मान्छे एउटै छ, अब मैले कसो गरौँ भनेर उहाँका गार्जेनहरूले भन्छन्। त्यो समस्या साँच्चै नै हेर्दाखेरि भयभीत अवस्था हेर्दाखेरि साँच्चै नै दुःख लाग्छ। किन समयमा मान्छेहरूले आफूप्रति सचेत गरे भएन, आफूलाई प्रेम गर्नु भएन? आफूलाई प्रेम गर्नु भनेको नै स्वास्थ्य आर्जन गर्नु हो। कुनै औषधिबाट डाक्टरबाट साँच्चीकै स्वास्थ्य आउने कुरो कल्पना गर्न सकिँदैन। किन सकिँदैन भने औषधिले स्वास्थ्य आउने भए यो 21 शताब्दीमा हेर्दा औषधिका कम्पनी कारखानाहरू यति खोलेका छन् कि गनेर कुनै साध्य छैन। एउटा सानो उदाहरण, औषधि एउटा पेन किलर खायो भने त्यसले तपाईँलाई ग्यास्ट्राइटिस बनाउँछ। ग्यास्ट्राइटिसको औषधि पनि खानु पर्यो। ग्यास्ट्राइटिसको औषधि खायो भने भिटामिनहरू, शरीरका भिटामिन बी ट्वेल्भहरू कम गरिदिन्छ। फेरि हामीले भिटामिनको पनि औषधि खानु पर्यो कि यसरी स्वास्थ्य आएको हो र? पक्कै पनि आएको छैन। साँच्चै अहिले नयाँ अनुसन्धान हेर्ने हो भने नेपालको सन्दर्भमा र मैले देखेको सेरोफेरोमा अहिलेको समस्या भिटामिन बी ट्वेल्भ, भिटामिन डी थ्री डिफिसियन्सी यति आएको छ, यति कमी आएको छ नर्मल मान्छेलाई, र त्यो समस्याले गर्दा मान्छेले दैनिक आफ्नो कार्य गर्न सकिरहेका छैनन्। मानसिक रूपमा ऊ अस्वस्थ छ, शारीरिक रूपमा अस्वस्थ छ, किनभने उसले औषधिबाट आफ्नो स्वास्थ्य खोजिरहेको छ। आफ्नो स्वास्थ्य त्यसरी खोज्ने भए र स्वास्थ्य आउने भए, यसरी स्वास्थ्य नहुने भएको कारणले गर्दा म के भन्न चाहन्छु भने कृपया प्राकृतिक जीवनशैलीमा फर्किनुहोस्, आफूलाई प्रेम गर्नुहोस्, समयमा सुत्नुहोस्, अल्पाहार गर्नुहोस्, सुपाच्य भोजन खानुहोस्। यसरी हजुरले आफ्नो दिनचर्या र सात्विक जीवन अँगाल्नुभयो भने पक्कै पनि तपाईँका शरीरका रोगहरू घट्नेछन्। हामीले आफूलाई दैनिक 1 घन्टा प्रेमपूर्वक योगासन, प्राणायाम, ध्यान, प्राकृतिक जीवनशैली अप्नाउने हो भने यस्ता रोगहरूबाट टाढा भन्न सकिन्छ। आसनले शरीर शुद्धि गर्छ भने प्राणायामले मन शुद्धि गर्छन्। शरीर शुद्धि भयो भने तपाईँले जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। शरीर तपाईँको सफलताको माध्यम हो। प्राणायाम मन शुद्धि भयो भने तपाईँको आत्मबल बढ्छ। आत्मबल बढ्यो भने तपाईँका साहसहरू, आत्मविश्वासहरू दिन प्रतिदिन बढ्दै जानेछन्। यसरी तपाईँले आसन प्राणायाम दैनिक आफ्नो लागि छुट्याउनुहोस्। खानाको विषयमा भन्नुपर्दा हामीले सात्विक आहार, बिहानको समयमा 5 बजे ब्रह्म मुहूर्तमा उठ्नुहोस्, 2 ग्लास मनतातो पानी खानुहोस्, आफ्नो नित्यकर्म गर्नुहोस्। नित्यकर्म पछि आसन प्राणायामहरूलाई समय दिनुहोस् 1 घन्टा। त्यसपछि जलाहार फलाहार हजुरले सेवन गर्न सक्नुहुनेछ। प्रसन्न मन, तनावरहित जीवन बिताउनलाई यसरी जलहाल फलहार गर्नुभयो भने साँच्चै नै रोग लाग्ने छैन। दैनिक चारे आफूलाई बेलुका फखो सात्विक आहार खाना पच्ने तरिकाको को भोजन ग्रहण गर्नुहोस्। सुत्दा 10 बजे भन्दा अगाडि नै सुत्नुहोस्। सुत्दाखेरि हामीले जुन बिताइरहेका छौँ 12 बजे सुत्ने राति, 8 बजे उठ्ने जीवन मेकानिकल लाइफ जुन बिताइरहेका छौँ यसलाई परिमार्जित गर्नुहोस्। टाइममा सुत्नुहोस्, काम गर्नुहोस्, यही नै स्वास्थ्य जीवन गर्नुभयो भने हजुरलाई पक्कै पनि स्वास्थ्यका लागि धेरै ठाउँमा धेरै डक्टरकोमा वरिष्ठ डक्टर खोज्दै जानुपर्ने, विभिन्न कम्पनीका औषधि सेवन गर्नुपर्ने यो अवस्था आउने छैन। सर्ने अहिलेको परिवेशमा सर्ने रोगभन्दा नसर्ने रोग किन यति
विकसित भइरहेका छन् त। साँच्चै नै भन्नुपर्दा अहिलेको वर्तमान परिस्थितिलाई हेर्दाखेरि नसर्ने रोग ब्लड प्रेसर, सुगर, थाइरोइड, डिप्रेसन, एन्जाइटिक यी त हाम्रा वंशाणु रोग भइसकेका छन्। हामीले आफूलाई स्वयंलाई यो रोग निम्ताका किनभने हामीले आफूलाई कहिले पनि स्वास्थ्यको विषयमा हामीले विचार पनि गरेनौँ र स्वयंलाई प्रेम पनि गरेनौँ। जति हुन्छ आफूलाई कुनै पनि काममा लाएर व्यस्त भयौँ। यसले गर्दा शरीर नसर्ने रोगभन्दा नसर्ने रोगको बढी विकसित भएको देखिएको छ। एउटा मनुष्यलाई हेर्दाखेरि नसर्ने रोगमा अहिलेको खानदानी रोग, ब्लड प्रेसर, सुगर जुन यो निष्क्रिय जीवनशैलीले आएको हो त्यसबारेमा हामीले बेलैमै सचेत भएनौँ भने यसले विभिन्न रोग थपिँदै जाँदा तपाईँको पारिवारिक समस्या निम्ताउने छ। प्रकृतिले हामीलाई धेरै कुरा दिएका छन्, यसलाई उपयोग गरौँ। आसन, प्राणायाम, प्राकृतिक आहार, निन्द्रा समयमा प्रयोग गरी स्वास्थ्यलाई र जीवनलाई सुन्दर तरिकाले लिने कोसिस हामीले गर्नेछौँ। आफ्नो शरीरलाई कसरी प्रेम गर्ने त? के हामीले सधैँ आफ्नो शरीरलाई प्रेम गरेका छौँ त? आफ्नो शरीरलाई हेरेर के हामी मग्न भएका छौँ? के स्वयं हामीले आफूतिर फर्केर आफूलाई प्रेम गरेका छौँ त? सक्नुहुन्छ भने आजैदेखि आफूलाई प्रेम गर्ने बानी बसालौँ। निष्क्रिय जीवनशैलीबाट सक्रिय जीवनशैलीमा रूपान्तरण गरौँ। सक्रिय जीवनशैली भयो भने सक्रिय जीवनशैलीले हजुरको स्वास्थ्य आफै श्वास खेलेर शरीरका व्यायामहरू कसरत गरेर शरीर सबल भएर स्वास्थ्य पक्कै आउनेछ हजुरलाई। यो मेरो पनि अनुभव हो। म पनि समस्यामा थिएँ ग्यास्ट्राइटिसको, मैले आफ्नो जीवनशैली रूपान्तरण गरेँ। नियमित रूपमा योगासन, प्राणायाम, आहार विहार मिलाएँ। आफ्नो जीवनशैलीलाई यसरी लिएर जाँदाखेरि अहिले म यो समस्या छैन। मैले आफूलाई केयर गरेँ, आफूलाई प्रेम गरेँ। जीवनमा साँच्चै भन्दाखेरि स्वास्थ्य चाहिँदो रहेछ। कुनै पनि सफलतालाई हासिल गर्दा स्वास्थ्य अनिवार्य रूपमा महत्त्वपूर्ण मानिन्छ। हामीले कसैलाई सोध्यौँ भने जीवनको महत्त्वपूर्ण पाटो के हो? स्वास्थ्य हो भनेर भन्छन्। त्यसको बारेमा हामीले खासै ध्यान दिएका हुँदैन। स्वास्थ्य त महत्त्वपूर्ण हो भनेर चिन्तन त गर्छौँ र चिन्तनलाई हामीले गम्भीर रूपमा बोध गर्दैनौँ। त्यसैले गर्दा प्रकृति जीवनशैली अप्नाउनुहोस्, रोगबाट टाढा रहनुहोस्, स्वास्थ्य जीवनका लागि आफूलाई सधैँ 1 घन्टा टाइम दिनुहोस्। योगासन प्राणायाममा खाना स्वास्थ्य खाना खानुहोस्, पेटले पचाउने गरी आधा खाना खानुहोला। हस्त, धन्यवाद। आजको यस कार्यक्रममा यहाँलाई यति नै, नमस्कार। शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। त्रिभुजीय शिक्षा, तीन मस्तिष्क का निमित्त तीन शिक्षा।